प्रधानमन्त्री पुष्पकमल दाल पशुपतिनाथको मन्दिरमा पुगेर दर्शन गरेपछि अनेक टिप्पणीहरू सुरु भएको छ शनिबार दाल मन्त्री मण्डलका केही मन्त्री सहित पशुपतिनाथको दर्शनका लागि मन्दिर पुगेका थिए केही मन्त्री र छोरीसँग पशुपति पुगेका दाहाल पैतिस मिनटको पूजा आराधना सकेर मन्दिर परिसरबाट बाहिरिएका थिए प्रधानमन्त्री दाहालको मन्दिरमा पूजा आराधना गरेको यो दोस्रो पटक हो तर पशुपतिमा गएर पूजा गरेको भने पहिलो पटक हो आफ्नो भारत भ्रमणका क्रममा दालले भारतको उज्जैन स्थित महाकालेश्वरमा पूजा गरेका थिए प्रचण्डले लगातार मन्दिर दर्शनमा दिएको चासोले विभिन्न प्रश्नहरू जन्मिएका छन् भारतको महाकालेश्वरमा गिरुवा वस्त्र धारण गरेको विषयले सामाजिक सञ्जाल नै तातियो कतिपयले अहिलेसम्म पशुपति मन्दिर नआएको व्यक्ति भारतको मन्दिरमा गएर भारतीय चाहना अनुसार मन्दिरमा गएको आरोप पनि लगाएका थिए तर प्रधानमन्त्री दाहालले भने यस्तो आरोपको खण्डन नै गरेका थिए यो सङ्घीयता पनि खारेज भयो मुलुक चाहिँ एउटा धर्मका आडमा अथवा एउटा धर्मका हिसाबले चाहिँ मुलुक त्यो बाटोमा गयो भने भोलि राजनीतिक स्थिरतादेखि हिजो आफूले उठाएका एजेन्डाहरू सबै फे फेल हुन्छन् त्यो भए हुनाले तपाईँको चाहिँ एउटा हिन्दूवादीहरूलाई अथवा हिन्दू धर्मका प्रति अलि बढी नै आस्था विश्वास राख्ने र केही समय अगाडि एउटा तथ्याङ्क पनि आयो अस्सी प्रतिशतभन्दा बढी हिन्दू भनेर एउटा तथ्याङ्क पनि आयो त्यो त्यो ठुलो भलमको तथ्याङ्कलाई पनि उहाँले मध्यनजर राख्दै तपाईँको चाहिँ एउटा त्यो मन्दिरमा उहाँले जानुभयो र एउटा साङ्केतिक रूपमा सन्देशको रूपमा चाहिँ म म धर्मलाई सम्मान गर्छु र मैले गरेको धर्मलाई गरेको सम्मान र मैले गरेको धर्मलाई गरेको सम्मानका आधारमा पनि मैले पनि तपाईँको चाहिँ एउटा एउटा जुन सङ्केत र जुन सन्देश दिनुभयो त्यसबाट पनि मैले एक प्रकारको चाहिँ एउटा राजनीतिक राजनीतिक रूपमा चाहिँ तपाईँको आफ्नाप्रति चाहिँ प्रहार नहोस् भन्ने खालको एउटा त्यो हिसाबले पनि यो दुई तिनवटा कुराले गर्दा चाहिँ उहाँले तपाईँको धार्मिक स्थल रोज्नु नेपालमा एक्कासी पोइन्ट तिन प्रतिशत हिन्दू धर्मावलम्बीहरू रहेको पछिल्लो जनगणनाको तथ्याङ्कले देखाएको छ सबैभन्दा बढी हिन्दू धर्मावलम्बी भएको मुलुक भएकाले प्रधानमन्त्री दाहालले विभिन्न मन्दिरमा गएर पूजा गरेर जनमत बटुल्ने प्रयास गरिरहेको राजनीतिक विश्लेषकहरू बताउँछन् अब वामपन्थीहरूको पृष्ठभूमि भनेको त धर्मलाई अफिम हो भन्छन् होइन धर्म अफिम हो भन्ने स्कुलिङबाट हुर्केर आ हो त्यसले गर्दा तपाईँको त्यो हिसाबले हामीले हेर्ने हो भने नेपालमा तपाईँको चाहिँ नाम कम्युनिस्ट पार्टी राख्ने आफ्नो कुरा रह्यो तपाईँको नेपालमा वामपन्थी छैनन् नेपालमा वामपन्थी नभए हुनाले उहाँले तपाईँको फेरि फेरि समयअनुसार तपाईँको चाहिँ कहिले भैँसी पूजा गर्नुहुन्छ कहिले गेरु वस्त्र धारण गर्नुहुन्छ कहिले के गर्नुहुन्छ कहिले परिवारको सदस्यको मृत्यु हुँदा पनि तपाईँको छालाकै जुत्ता लगाएर मुर्गी उठाउनुहुन्छ त्यो भए हुनाले उहाँले कुन टाइममा के गर्नुहुन्छ भनेर ठ्याक्कै विश्लेषण गर्न पनि गाह्रो छ तथापि तपाईँको चाहिँ एउटा धर्मको आडमा तपाईँको त्यो धर्म र त्यो समुदायका मान्छेहरूलाई म पनि तिम्रोकै हो भन्ने एउटा मूल चाहिँ एउटा सन्देश मात्रै दिन खोज्नुभयो उहाँले खास गरी सशस्त्र विद्रोहमा माओवादी हिन्दू विरोधी गतिविधिमा लागेको क्रियापुत्रीलाई मारेको मन्दिर तोडफोड गरी संस्कृतिका दुर्लभ ग्रन्थहरू जलाएको र समेत गरेको आरोप लाग्ने गरेको छ तर संसदीय राजनीतिमा आएको तेह्र वर्षसम्म कुनै मन्दिरमा नपुगेका दाल अहिले मन्दिरमा पुग्न थाल्नुलाई नेपालमा सुरु भएको धर्मनिरपेक्षताको बहससँग समेत जोडेर हेर्ने गरिएको छ ग्लोबल टेलिभिजनका लागि क्यामरामा संजोग पौडेलका साथमा सूर्य भटुराई काठमाडौँ